नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म पुष्पाश्री कार्की। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। कांग्रेस सभापति शेरबहादुर देउवाको उम्मेदवारी विरुद्ध उजुरी, नागरिकता र मतदाता नामावलीमा जन्ममिति फरक पर्यो। बलात्कार आरोपमा पक्राउ परेका क्रिकेटर सन्दीप लामिछाने उपर 7 दिनको म्याद थप, हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतको अनुमति। युक्रेनको राजधानी किभमा रुसी हवाई आक्रमण तीव्र, 8 जनाको मृत्यु, किभमा मात्रै 83 वटा मिसाइल प्रहार। र अन्डर 15 महिला साफ च्याम्पियनशिप फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक, खेल नोभेम्बर 1 देखि 11 सम्म बङ्गलादेशमा हुँदै। सगरमाथा प्राइम समाचार अब विस्तारमा। डडेलधुराबाट प्रतिनिधि सभामा उम्मेदवारी दिनुभएका कांग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको नागरिकता र मतदाता नामावलीमा जन्ममिति फरक फेला परेको छ। नागरिकतामा 2003 जेठ 31 गते जन्म मिति रहेको देउवाको मतदाता नामावलीमा 2002 जेठ 31 गते रहेको पाइएको छ। नागरिकता र मतदाता नामावलीमा फरक मिति रहेको भन्दै उहाँको उम्मेदवारी विरुद्ध उजुरी परेको छ। कर्ण मल्लले देउवा विरुद्ध उजुरी दायर गर्नुभएको हो। मल्ल यसअघिको निर्वाचनमा नेपाली कांग्रेसबाट प्रदेशसभामा निर्वाचित हुनुभएको थियो। अहिले उहाँ बीपी कांग्रेसबाट उम्मेदवारी दिँदै देउवा विरुद्ध चुनावी मैदानमा उत्रिनु भएको छ। डडेलधुराका मुख्य निर्वाचन अधिकृत बालकृष्ण वाग्लेले देउवाको उम्मेदवारी विरुद्ध उजुरी परेको पुष्टि गर्दै उजुरीमाथि आवश्यक कारबाही सुरु भएको जानकारी दिनुभएको छ। देउवा विरुद्ध परेको उजुरीमाथि भोलिसम्म निर्णय हुने उहाँले जानकारी दिनुभयो। उम्मेदवार विरुद्ध परेका उजुरीको निर्णय निर्वाचन अधिकृतले नै गर्ने कानुनी व्यवस्था छ। त्यस्तै कांग्रेस नेता विजय कुमार गच्छदारको उम्मेदवारी विरुद्ध पनि उजुरी परेको छ। ललिता निवास जग्गा प्रकरणका आरोपित गच्छदारको उम्मेदवारी खारिज गर्न माग दाबी गर्दै निर्वाचन आयोगमा उजुरी परेको हो। गच्छदार पुनः निर्वाचन लड्नु भनेको जनमतको अपमान हुने ठहर गर्दै काठमाडौँ महानगरपालिका 7 का विवेक अधिकारीले निर्वाचन आयोगमा उजुरी दर्ता गराउनु भएको हो। नेता गच्छदार बालुवाटार जग्गा प्रकरणमा 10 लाख रुपैयाँ धरौटीमा रिहा हुनु भएको थियो। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा प्रत्यक्षतर्फ उम्मेदवारी दिएकाहरूको उजुरीमाथिको छानबिन सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयले टुङ्गो लगाउने स्पष्ट पारेको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा प्रत्यक्षतर्फ उम्मेदवार दिएकाहरूको उजुरीको छानबिन सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयले नै टुङ्गो लगाउने गरी आवश्यक व्यवस्था मिलाइएको बताउनु भएको हो। हिजो असोज 23 गते निर्वाचनका लागि उम्मेदवारी मनोनयन गरिएको थियो भने आज अपराह्न 3 बजेसम्म त्यसमाथिको दाबी विरोध र उजुरीको समय तोकिएको थियो। दाखिला भयो। अब मनोनयन दाखिलाको काम टुङ्गिएको छ। त्यसको डाटाहरू पनि प्राप्त भएको छ। अब कर्णालीका जिल्लाहरूमा अझै पनि इन्टरनेट र टेलिफोन अवरुद्ध भइराखेको हुनाले त्यहाँको चाहिँ सिस्टममा पोस्टिङ हुन सकेका छैन, नभए सबैतिरको आइसकेको छ। र अब आज 3 बजेसम्म उजुरी दाबी विरोध उजुरी गर्ने कार्यक्रम थियो। यो सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमै हुन्छ र सम्बन्धित निर्वाचन अधिकृतले नै यो टुङ्गो लगाउनु पर्छ र कुनै अप्ठ्यारो गाह्रो केही इस्यु आयो, छलफल गर्नुपर्ने विषय भयो भने आयोगसँग उहाँले सम्पर्क गर्नुहुन्छ, नभए यो उहाँले आफै सर्ट आउट गर्नुहुन्छ। आयोगले उम्मेदवारीहरूमाथि परेको उजुरी पुष्टि हुने प्रमाण भेटिए उनीहरूको उम्मेदवारी स्वतः रद्द हुने पनि बताएको छ।
आगामी मङ्सिर 4 गते हुने निर्वाचनका लागि आइतबार देशैभर उम्मेद्वारहरूले मनोनयन दर्ता गरेका छन्। प्रतिनिधि सभा र प्रदेशसभाका लागि दलीय तथा स्वतन्त्र गरी 5778 जना उम्मेद्वार बीच प्रतिस्पर्धा हुने भएको छ। दलका शीर्ष नेताहरू अधिकांशले आफ्नो पुरानै क्षेत्र रोजेका छन् भने केहीले सजिलै जितिने क्षेत्र खोजेर परिवर्तन गरेका छन्। यसपालि मुलुकका शीर्ष नेताहरूलाई नयाँ तथा स्वतन्त्र उम्मेद्वारले चुनौती दिने देखिन्छ। अभिषेक सुनारको रिपोर्ट। आगामी मङ्सिर 4 गते हुने निर्वाचनका लागि प्रतिनिधि सभा र प्रदेश सभा गरी देशैभर करिब 5000 को उम्मेदवारी दर्ता भएको छ। पार्टी तथा देशको नेतृत्व गरेका दलका अधिकांश शीर्ष नेताहरूले आफै निर्वाचन क्षेत्रमा गएर मनोनयन दर्ता गराए पनि केही नेताहरूले भने आफ्ना सहयोगी मार्फत उम्मेदवारी दर्ता गराएका छन्। उनीहरूले यसपालिको आम निर्वाचनमा भने युवा तथा नयाँ पुस्तासँग प्रतिस्पर्धा गर्नुपर्नेछ। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले डडेलधुराबाट उम्मेदवारी दर्ता गराएका छन्। 2048 साल यताका सबै निर्वाचनमा जित हासिल गरेका देउवा 7औं पटक उम्मेदवार बनेका हुन्। यसपटक भने देउवाले कुनै समयका आफ्नै सहयोगी कर्ण मल्ल र स्वतन्त्र उम्मेदवार गुल्मीका सागर ढकालको चुनौती सामना गर्नुपर्नेछ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले झापाको क्षेत्र नम्बर 5 बाट उम्मेदवारी दर्ता गराएका छन्। उनले कांग्रेसका खगेन्द्र अधिकारी र स्वतन्त्रबाट युग पाठकसँग प्रतिस्पर्धा गर्नेछन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चितवन 3 छाडेर गोर्खा 2 मा उम्मेदवारी दिएका छन्। उनले एमालेका अब्दुस मिया र नेपाली कांग्रेसकै बागी उम्मेद्वार माधवी भट्टसँग प्रतिस्पर्धा गर्नेछन्। पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले भने यसपटक उम्मेदवारी दिएका छैनन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र एमालेका अजय कुमार गुप्ता रौतहट 1 बाट भिड्नेछन्। कांग्रेसका महामन्त्री गगन कुमार थापाले काठमाडौँ 4 मा पुरानै प्रतिस्पर्धी एमालेका राजन भट्टराईसँग प्रतिस्पर्धा गर्नेछन् भने अर्का महामन्त्री विश्वप्रकाश शर्माका प्रतिस्पर्धी एमालेका अग्नि खरेल भएका छन्। कांग्रेस नेता रामचन्द्र पौडेल तनहुँ 1 बाट स्वतन्त्र उम्मेद्वार गोविन्दराज जोशी र एमालेका एकबहादुर राणासँग प्रतिस्पर्धा गर्नेछन्। इलाम 1 मा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल र पूर्व मेयर एमालेका महेश बस्नेत बीच चुनावी प्रतिस्पर्धा हुनेछन्। त्यस्तै एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले काठमाडौँ 5 बाट कांग्रेसका युवा नेता प्रदीप पौडेल तथा स्वतन्त्रका उम्मेद्वार रन्जु दर्शनासँग प्रतिस्पर्धा गर्नेछन्। झापा 3 मा कांग्रेसका कृष्ण सिटौला र राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन बीच प्रतिस्पर्धा हुनेछ। दाङ 2 मा एमाले महासचिव शङ्कर पोखरेल र माओवादी केन्द्रकी नेत्री रेखा शर्मा तथा लमजुङमा माओवादी केन्द्रका महासचिव देव गुरुङ र एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ बीच प्रतिस्पर्धा हुनेछ। यस्तै सर्लाही 2 मा लोसपाका वरिष्ठ नेता राजेन्द्र महतो र नेपाली समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवले उम्मेदवारी दिएका छन्। सप्तरी 2 मा जसपाका अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका अध्यक्ष सीके राउत र लोसपाका नेता जयप्रकाश ठाकुर चुनावी मैदानमा उत्रिएका छन्। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले चितवन 1 बाट उम्मेदवारी दिएसँगै त्यहाँ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष रहेका कांग्रेसका विश्व पौडेलसँग प्रतिस्पर्धा हुनेछ। प्रतिनिधि सभा अन्तर्गत देशभर 2223 पुरुष र 229 महिला गरी कुल 2452 जनाले आफ्नो उम्मेदवारी दर्ता गराएका हुन्। सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनार, काठमाडौँ। मङ्सिर 4 मा हुने निर्वाचनका लागि कैलाली क्षेत्र नम्बर 5 मा त्रिपक्षीय भिडन्त हुने भएको छ। गत वर्ष कैलाली 5 बाट पराजित प्रधानमन्त्री पत्नी आर्जु राणा देउवा समानुपातिकमा गएपछि यसपालि सत्तारूढ गठबन्धनका साझा उम्मेद्वार कांग्रेस नेता दिल्लीराज पन्त बनेका छन्। एमालेबाट भने 2074 सालमा आर्जुलाई पराजित गरेका नारद मुनि राणा नै चुनावी मैदानमा छन्। नारद मुनि राणाले यसपटक सत्ता गठबन्धनसँग जुझ्नुपर्ने अवस्था आएको छ। अर्कोतर्फ कांग्रेसले नै कारबाही गरेका पुष्करनाथ ओझा स्वतन्त्र उम्मेद्वार बनेपछि कैलाली 5 मा त्रिपक्षीय भिडन्त हुने भएको हो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। 2074 सालको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा कैलाली 5 मा नेपाली कांग्रेसकी आर्जु राणा देउवा र वाम गठबन्धनबाट एमालेका नारदमुनि राणा बीच चुनावी प्रतिस्पर्धा भयो। प्रधानमन्त्री पत्नी आर्जुले सहजै चुनाव जित्ने अनुमान सहित कैलाली 5 रोजेकी थिइन्, तर उनलाई एमालेका नारदमुनि राणाले करिब 5000 मतान्तरले पराजित गरे। यसपटक आर्जुले समानुपातिक नै रोजेपछि निवर्तमान प्रदेशसभा सदस्य समेत रहेका कांग्रेसका दिल्लीराज पन्त सत्ता गठबन्धनका साझा उम्मेद्वार भएका छन्। प्रदेशमा आफ्ना स्वकी प्रकाश देउवालाई पठाएर आर्जुले पन्तलाई संघको उम्मेद्वार बनाएकी हुन्। यसपटक 5 दलीय गठबन्धनको जित निश्चित भएको पन्तको दाबी छ। विपक्षी
जति कमजोर भए पनि त्यसलाई कमजोर ठान्नु हुँदैन। सबै हामी बलिया छौँ र त्यो बलियासँग सङ्घर्ष गर्नुपर्छ। देशभरिका कुनै पनि चुनाव क्षेत्र सहज छैन, त्यस्तै यहाँ पनि सहज छैन र हामीहरूको मेहनत, हामीहरूको गठबन्धनले अवश्य जित हासिल गर्छ भन्ने लाग्छ। पुष्पनाथ ओझालाई मनाउनलाई के प्रयास गर्नुभयो? के को भाइ? पुष्पनाथ ओझालाई उम्मेदवारी नदिनका लागि के प्रयास गर्नुभयो? नै मैले आफ्नो व्यक्तिगत तर्फबाट गरेको हो। उहाँ मान्नु भएन। मान्नु नभएपछि अनि उहाँ पनि एक स्वतन्त्र व्यक्ति हुनुहुन्छ, उठ्न चाहनुहुन्छ भने यस्तो केही आपत्ति भएन। तर काङ्ग्रेसले नै कारबाही गरेका पुष्करनाथ ओझाको उम्मेदवारीले पन्तलाई चुनौती थपिएको छ। ओझा 70 सालको उपनिर्वाचन जितेर सञ्चार राज्यमन्त्री समेत भइसकेका छन्। 2074 सालमा आर्जुलाई असहयोग गरेको आरोप लगाउँदै ओझालाई काङ्ग्रेसले निष्कासन गरिसकेको छ। यसपटक धनगढीका जनताको स्वाधीनताका लागि चुनावमा होमिएकाले जित निश्चित भएको ओझाको दाबी छ। काङ्ग्रेससँगै कम्युनिस्टको समेत मत पाउनेमा ओझा ढुक्क छन्। यो धनगढीका मानिसको एउटा सामूहिक आत्मसम्मानको प्रश्न छ। विगत 1-2टा निर्वाचनपछि यहाँ के इम्प्रेसन भएछ भने गोजीभरि टन्न पैसा बोकेर गयो भने धनगढीबाट निर्वाचन जितेर प्रतिनिधि सभामा जान सकिन्छ वा अन्य सभाहरूमा जान सकिन्छ भन्ने जुन एउटा भ्रम, धनगढीको एउटा धमिल इमेज बनाउने प्रयत्न भएको छ, त्यसलाई सफा गर्ने, त्यसलाई खण्डित गर्ने र धनगढीका मानिसहरू आत्मसम्मानयुक्त जीवन जिउने मानिसहरू हुन्। यहाँ सत्ता र पैसाको बलमा मात्रै निर्वाचित हुने सम्भावना छैन भन्ने प्रमाणित पनि म गराउन चाहन्छु। 74 सालमा वाम गठबन्धनबाट विजयी भएका एमाले नेता नारदमुनि राणा पनि यसपटक झन बलियो उम्मेद्वारको रूपमा प्रस्तुत भएको बताउँछन्। पहिलो जित्ने आधार पार्टीको सिद्धान्त, राष्ट्रियता र स्वाधीनता नै रहेको राणाको दाबी छ। नेकपा एमाले जनतासँग, जनताबाट स्थापित भएको पार्टी हो। हाम्रो सम्बन्ध, हाम्रो सहकार्य, हाम्रो विश्वास जनतासँग छ र जनता कहिले पनि हार्दैन। यो राष्ट्र जित्नको लागि, यो देशका जनता जित्नको लागि, यहाँको राष्ट्रियता जित्नको लागि नेकपा एमाले जित्न जरुरी भएको कारणले सम्पूर्ण नेपाली जनताहरू आफ्नो विश्वासको मत यसपटक नेकपा एमालेलाई होइन, यो देशको राष्ट्रियता, यो देशको स्वाधीनता, नेपाली जनताको शिर नझुक्ने गरी यसपटक आफ्नो विश्वासको मत नेकपा एमालेलाई दिन्छन् भन्ने हामीले दृढ विश्वास राख्छौँ। कैलाली 5 मा काङ्ग्रेसको वर्चस्व र 5 दलीय गठबन्धनको परीक्षा नै मानिएको छ। स्वतन्त्र उम्मेद्वार र काङ्ग्रेसको अन्तर्कलहले भने एमालेलाई फाइदा पुग्ने आकलन पनि गरिएको छ। एकातर्फ गठबन्धनसँग जुझ्नुपर्ने, अर्कोतर्फ रेशम नेतृत्वको नागरिक उन्मुक्ति पार्टीको उपस्थितिले कैलाली 5 मा चुनावी माहौल निकै रोचक हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि तनहुँमा 62 जनाको उम्मेदवारी परेको छ। 2 प्रतिनिधि सभा र 4 प्रदेशसभा क्षेत्रका लागि जिल्लाको मुख्य निर्वाचन र निर्वाचन अधिकृतको कार्यालयमा 62 जनाले उम्मेदवारी मनोनयन पत्र दर्ता गराएका हुन्। प्रधानमन्त्री बन्ने दौडमा रहेका नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले तनहुँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराएका छन्। नेता पौडेल 7 पटक चुनावी मैदानमा उत्रिएका हुन्। तनहुँबाट नारायण खड्काको रिपोर्ट। यसपालिको चुनावमा तनहुँबाट पुराना अनुहार नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेललाई पूर्व सहयात्री स्वतन्त्र उम्मेद्वार गोविन्दराज जोशीले टक्कर दिने भएका छन्। प्रतिनिधि सभाका लागि तनहुँ क्षेत्र नम्बर 1 मा पौडेल र जोशीको उम्मेदवारी परेको छ। अघिल्लो निर्वाचनमा पराजित भएका पौडेलले यसपालि जोशीसँगै कांग्रेसका पूर्व जिल्ला सचिव विश्व बास्तोलाबाट पनि चुनौतीको सामना गर्नुपर्ने भएको छ। पौडेलले सत्ता गठबन्धन संविधान जोगाउने, जनतामा आशा जगाउने अभियानमा लागेको बताउँदै भ्रष्टाचार, विकृति, विसङ्गतिलाई हटाएर आम नागरिकमा आशा सञ्चार दिन चाहेको दावी गरेका छन्। जबकि आज चाहिँ डाँडा काँडामा पानी पुगे, खाने पानी पुगेको छ, बिजुली बनेको छ, मोटर पुगेका छन् र चाहिँ स्कुलहरू बनेका छन्, अस्पतालहरू बनेका छन् र यत्रो ठुलो चाहिँ परिवर्तन हाम्रो हिजोको अवस्थाभन्दा आजमा परिवर्तन आएको प्रत्यक्ष छर्लङ्ग हुँदै पनि यस्तो चाहिँ झुटो प्रचारहरू गरियो, त्यसको एउटा जनतालाई भ्रमको शिकार बनाइयो। त्यो अब अवस्था रहँदैन। अब हामी नेपाली जनतालाई वास्तविकताको बोध गराउँछौँ, तनहुँवासीलाई वास्तविकताको बोध गराउँछौँ र हामी नै हो देशको उन्नति गर्ने, हामी नै हो समाजलाई लोकतन्त्रमा ल्याउने, हामी नै हो जनतालाई स्वतन्त्रता दिलाउने, हामी नै हो मुलुकमा परिवर्तन ल्याउने
र हामी नै हो विकास र उन्नति ल्याउने। त्यो कुरा आज हामी जनतालाई विश्वासका साथ सम्झाउन चाहन्छौँ र जनताको विश्वास लिएर अगाडि बढ्न चाहन्छौँ। सातै पटक चुनावी यात्रा पनि पौडेललाई त्यति सहज नभएको मतदाताहरूको विश्लेषण छ। काङ्ग्रेसबाट निष्कासित पूर्व सहमहामन्त्री गोविन्दराज जोशी र काङ्ग्रेसका पूर्व जिल्ला सचिव विश्व वास्तोलाले पनि स्वतन्त्र उम्मेदवारी दिएपछि पौडेलमाथि चुनौती थपिएको छ। एउटा चाहिँ के भने स्वतन्त्र भएपछि सबैको समर्थन लिन सजिलो हुन्छ र अब पार्टीगत रूपमा चाहिँ के हुन्छ भने मेरो कुराहरू राम्रो लागे पनि पार्टीको मान्छे भयो भने अर्को पार्टीले सहयोग गर्न गाह्रो हुन्छ। त्यसैले सबैको समर्थन लिने हिसाबले मैले आफ्नो उम्मेदवारी स्वतन्त्र रूपमा दिएको हुँ। दोस्रो कुरा के हो भने अहिले नेपालको राजनीति यो गठबन्धनको राजनीति जो छ यो गठबन्धनले व्यक्तिको अधिकारलाई हनन गरेर केही मान्छेको सुप्रिमेसी कायम गर्ने जो व्यवस्था ल्याउन खोजिएको छ त्यो अत्यन्तै प्रजातन्त्रको लागि हानिकारक हो। र मेरो उम्मेदवारी वास्तवमा गठबन्धनको विरुद्धमा पनि हो। यो गठबन्धनको राजनीतिलाई चाँडैभन्दा चाँडै अन्त गर्नुपर्छ। दलहरूबाट मतदाताहरू वाक्कतिक भएको अवस्था छ। दलहरूको आफ्नै भित्रको किचल हो। दलहरू आफ्नै भित्र व्यवस्थापन गर्न नसकेको, विधि र पद्धतिमा दलहरू आफै चल्न नसकेको र राष्ट्रिय रूपमा जुन राजनीति पनि एउटा दूषित हैन भएको छ, जुन गठबन्धनको कुराहरू छ जनताहरूलाई त्यो मन परिरहेको छैन। सबै कुरो मूल्य मान्यताहरूलाई तिलाञ्जली दिएर आफ्ना व्यक्तिगत स्वार्थहरूका लागि जुन राजनीति राष्ट्रिय दलहरूले गरेका छन् त्यसको विरुद्ध आम मतदाताहरूमा चाहिँ ले एउटा विकल्प खोजिरहेको अवस्था छ। त्यो विकल्पको रूपमा म आफूलाई उभ्याएको छु। मलाई लाग्छ मैले जित्ने आधार भनेको चाहिँ मतदाताहरूको जुन अपेक्षा छ नि त्यो नै हो। एमाले क्षेत्र नम्बर 1 मा एक बहादुर राणालाई र क्षेत्र नम्बर 2 मा किरण गुरुङलाई अघि सारिएको छ। यहाँ थुप्रै टारहरू छन्, त्यसलाई हामीले सिँचाइ गर्नु अति आवश्यक छ र लिफ्ट सिस्टमबाट तानेर पनि विभिन्न ठाउँमा तरकारी उत्पादन गर्नु पनि अत्यन्त उपयुक्त ठाउँ छ र पर्यटकीय क्षेत्रको लागि खास गरेर यहाँ ऐतिहासिक धरोहर, ऐतिहासिक पर्यटकीय स्थलहरू छन् र हामी पर्यटकहरूलाई भित्राएर हाम्रो एउटा जिल्लालाई एउटा स्वरोजगारको विकास गर्न पनि हामी चाहन्छौँ। मेरो र हाम्रो पार्टीको उम्मेदवारी भनेको देश र जनताको सुख शान्ति र समृद्धिको निम्ति हो र यसका निम्ति हाम्रो एउटै मात्रै उद्देश्य भनेको विकास, फेरि पनि विकास र निरन्तर विकास, परिवर्तन, फेरि पनि परिवर्तन र समृद्ध बनाउने परिवर्तन हाम्रो चाहिँ अब लक्ष्य हो र त्यसैका निम्ति यो प्रदेशको, यो जिल्लाको, यो प्रदेशको र त्यस्तै गरी यो निर्वाचन क्षेत्रको हिसाबले यो निर्वाचन क्षेत्रको सिङ्गो जिल्लाको र देशकै अब विकास गर्ने उद्देश्यले हामीले उम्मेदवारी दिएका हौँ। तनहुका 2 प्रतिनिधि सभा र 4 प्रदेश सभा सदस्य पदमा 62 जनाले उम्मेदवारी दर्ता गराएकामा महिला उम्मेदवारको संख्या 4 मात्रै छ। सगरमाथा टेलिभिजनका लागि नारायण खड्काको रिपोर्ट। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि सप्तरीमा 181 जनाले उम्मेदवारी दर्ता गराएका छन्। जिल्ला निर्वाचन कार्यालयले आज सार्वजनिक गरेको विवरण अनुसार प्रतिनिधि सभातर्फ सप्तरी क्षेत्र नम्बर 1 मा 20, 2 मा 16, 3 मा 18 र 4 मा 16 गरी 70 जनाले उम्मेदवारी दिएका छन्, जसमा 65 पुरुष र 5 जना महिला छन्। मुख्य दलहरूबाट महिला उम्मेदवारको संख्या न्यून भए पनि ससाना दलबाट प्रतिनिधि र प्रदेश सभामा गरी 13 जना महिलालाई उम्मेदवार बनाइएको छ। यस्तै प्रदेश सभातर्फ नेमकी पाले 4, नेपाल कम्युनिस्ट पार्टीले 2 तथा नेपाली कांग्रेस बीपी राप्रपा र राप्रपा नेपालले 1-1 जना महिलालाई उम्मेदवार बनाएका छन्। सप्तरीमा केन्द्र स्तरमा बनेको गठबन्धन विभिन्न क्षेत्रमा भत्किएको छ। गठबन्धनको सहमति विपरीत प्रतिनिधि सभा क्षेत्र नम्बर 1 र 3 तथा प्रदेश सभा 1 को क, 3 को क र ख तथा 4 को ख मा उम्मेदवारी परेको छ। गठबन्धनमा भएको सहमति अनुसार क्षेत्र नम्बर 1 कांग्रेसको भागमा परेको छ भने पूर्व सांसद समेत रहेकी माओवादी केन्द्र सप्तरीका इन्चार्ज अशोक कुमार भण्डा मण्डलको स्वतन्त्र उम्मेदवारी दर्ता भएको छ। यसै क्षेत्रमा गठबन्धनका तर्फबाट कांग्रेसका रामदेव शाहको उम्मेदवारी परेको छ।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुषालले नेपालका जलस्रोतलाई जलविद्युतमा विकास गरी हाइड्रोजन ऊर्जा, एमोनिया र युरिया मल उत्पादनमा प्रयोग गर्ने सरकारको लक्ष्य रहेको बताउनु भएको छ। आज काठमाडौँमा भएको ग्रिन हाइड्रो सम्मेलनमा मन्त्री भुषालले जलविद्युतको स्रोतको रूपमा विद्युत प्रयोग गर्ने, प्रति व्यक्ति विद्युत खपत बढाउने, जलविद्युतलाई हाइड्रोजन ऊर्जा, एमोनिया र युरिया मल उत्पादनमा प्रयोग गर्ने सरकारको लक्ष्य रहेको बताउनु भएको हो। उहाँले यस विषयमा मन्त्रालयले आवश्यक तयारी गरेको पनि बताउनु भएको छ। मन्त्री भुषालले जलविद्युतको प्रयोगबाट हाइड्रोजनबाट रासायनिक मलको उत्पादनका विषयमा पूर्व सम्भाव्यता अध्ययन गरिसकेको समेत बताउनुभयो। उहाँले हाइड्रोजन ऊर्जा उत्पादनको कार्य अगाडि बढाउन ऊर्जा मन्त्रालयको पहलमा नेपाल विद्युत प्राधिकरण र कोरियाको ग्लोबल ग्रिन इन्स्टिच्युट बीच समझदारी भएको जानकारी दिनुभयो। मन्त्री भुषालले सन् 2030 भित्रै दिगो विकास र सन् 2026 मा मध्यम आय भएको मुलुकको लक्ष्य प्राप्त गर्न सबल अर्थतन्त्रको विकास हुन आवश्यक रहेको दावी गर्नुभयो। प्रयोग गर्ने सबै ऊर्जाका स्रोतका रूपमा जलविद्युतलाई प्रयोग गर्ने, प्रति व्यक्ति विद्युत खपत बढाउने, साथै जलविद्युतलाई हाइड्रोजन ऊर्जा, एमोनिया र युरिया मल उत्पादनमा प्रयोग गर्ने सरकारको लक्ष्य रहेको छ। यसका लागि मन्त्रालयले आवश्यक तयारी समेत गरेको छ। मन्त्रालयले कार्यदल गठन गरी जलविद्युतको प्रयोगबाट हाइड्रोजन र रासायनिक मलको उत्पादनको पूर्व सम्भाव्यता अध्ययन गरिसकेको छ। साथै हाइड्रोजन ऊर्जाको विकासको कार्य अगाडि बढाउन ऊर्जा जलस्रोत र सिंचाई मन्त्रालयको पहलमा नेपाल विद्युत प्राधिकरण र कोरियाको ग्लोबल ग्रिन ग्रोथ इन्स्टिच्युट बीच समझदारी गरिएको छ। सन् 2030 भित्रै दिगो विकासका लक्ष्य प्राप्त गर्ने, सन् 2026 मा मध्यम आय भएको मुलुकमा पुग्ने राष्ट्रिय लक्ष्य प्राप्त गर्न एवं सबल अर्थतन्त्रको विकास हुनु आवश्यक छ। मन्त्री भुषालले विश्वमा हाइड्रोजन ऊर्जा उत्पादनका लागि नेपालले अग्रणी भूमिका निर्वाह गर्न सक्नुपर्ने बताउनु भएको छ। उहाँले नेपालको जलस्रोतलाई जलविद्युतमा विकास गरी जलविद्युतको प्रयोग मार्फत जलस्रोतलाई हरित हाइड्रोजनका रूपमा विकास गरेर नेपालको आर्थिक समृद्धि, ऊर्जा तथा खाद्य सुरक्षाका साथै दिगो विकासको दृष्टिले निकै महत्त्वपूर्ण हुने बताउनु भएको छ। उहाँले हरित ऊर्जामा सबै नेपाली जनताको पहुँच पुर्याउनका लागि जलविद्युत आयोजनाहरूको दिगो विकास गर्नुपर्ने आवश्यकता समेत भयो। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामपछि बलात्कार आरोपमा पक्राउ परेका क्रिकेटर सन्दीप लामिछाने उपर 7 दिनको म्याद थप, हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतको अनुमति। नक्कली नोट सहित पक्राउ परेको गिरोह 12 प्रहरीद्वारा आज सार्वजनिक 3 जनाबाट 9 लाख रुपैयाँ नक्कली नोट बरामद। र युक्रेनको राजधानी किभमा रुसी हवाई आक्रमण तीव्र, 8 जनाको मृत्यु, किभमा मात्रै 83 वटा मिसाइल प्रहार। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आइतबार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट राष्ट्रपति भण्डारीलाई कोरोना संक्रमण पुष्टि भएको रिपोर्ट आएको स्रोतले बताएको छ। चिकित्सकहरूका अनुसार राष्ट्रपति भण्डारीको स्वास्थ्यमा अहिले केही सुधार देखिएको छ। भण्डारीको अवस्था अस्वस्थ भएपछि असोज 22 गते त्रिवी शिक्षण अस्पतालमा भर्ना गरेर उपचार थालिएको थियो। बलात्कार आरोपमा पक्राउ परेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले 20 गतेबाट गणना हुने गरी 7 दिनका लागि म्याद थप गरेको हो। गत भदौ 5 गते 17 वर्षीय नाबालिगमाथि बलात्कार गरेको आरोप लागेका सन्दीपलाई गत बिहीबार प्रहरीले पक्राउ गरी सोमबार अदालतमा उपस्थित गराएको थियो। दशैं बिदाका कारण अदालत बन्द रहेकाले सन्दीपलाई सोमबार मात्रै म्याद थपका लागि अदालत लगिएको हो। अदालतमा उपस्थित भएसँगै लामिछानेलाई 7 दिनको म्याद थप गरी अनुसन्धान गर्न अनुमति दिएको हो। सोमबार जिल्ला अदालत काठमाडौँले असोज 20 गतेबाट लागू हुने गरेर 7 दिनको म्याद थप गरी अनुसन्धान गर्न अनुमति दिएको अधिवक्ता सरोज घिमिरेले बताउनुभयो। उहाँले सन्दीपले इजलासमा आफू निर्दोष रहेको कुरा बताएको र प्रमाणहरू प्रस्तुत गरेको बताउनुभयो।
सम्पूर्ण डिटेलहरू चाहिँ प्रस्तुत गर्नुभयो र म्याथको सन्दर्भमा श्रीमानले 7 दिनको अस्ति 20 गतेबाट लागू हुने गरी 7 दिनको म्याथ भएको छ। 7 दिनको म्याथ भनेको पर्सि अदालतमा फेरि हाजिर हुने शर्तमा पर्सि आज 24, 25, 26, 27 गते हाजिर हुने शर्तमा 7 दिनको लागि म्याथ 10 बजे सन्दीप लामिछानेलाई इजलास समक्ष लिएर आउनु भएको छ। श्रीमान 11:30 बजेतिर श्रीमान आउनुभयो। आइसके पछाडि श्रीमानले सन्दीप लामिछानेलाई घटनाको बारेमा के छ तपाईँको आफ्नो के भनाइ छ। सन्दीप लामिछानेले विस्तृत रूपमा आफू निर्दोषिता रहेको कुराको क्रम वाइज घटनाक्रम सिलसिलेवार रूपमा उहाँले आफूलाई प्रस्तुत गर्नुभयो। 17 वर्षकी किशोरीले बलात्कार अभियोग लगाएपछि अनुसन्धानका लागि सन्दीपलाई दशैंको भोलिपल्ट नेपाल आए लगत्तै विमानस्थलबाटै प्रहरीले पक्राउ गरेको थियो। काठमाडौँको गौशाला स्थित एक होटलको कोठामा राखेर सन्दीपले आफूलाई बलात्कार गरेको आरोपमा किशोरीले भदौ 21 गते प्रहरी विरुद्ध गौशालामा उजुरी गरेकी थिइन्। सन्दीप त्यसबेला क्यारिबियन लीग क्रिकेट खेल्न गएका थिए। 12 प्रहरीले 9 लाख नक्कली नेपाली नोट सहित पक्राउ परेकाहरूलाई सार्वजनिक गरेको छ। आज जिल्ला प्रहरी कार्यालय 12ले पत्रकार सम्मेलन मार्फत नक्कली नेपाली नोट सहित पक्राउ गरेका 3 जनालाई सार्वजनिक गरेको हो। नक्कली नोट सहित पक्राउ पर्नेमा भारत मोतिहार, पूर्वी चम्पारण, पिपराकोठी बस्ने 25 वर्षीय रञ्जित कुमार मुखिया, कलैया उपमहानगरपालिका वडा नम्बर 15 बस्ने 34 वर्षीय सैनु सल्लाह अन्सारी र सिमरौनगढ नगरपालिका वडा नम्बर 2 बस्ने 36 वर्षका बिनाका मुखिया बिना रहेको बाह्रका प्रहरी उपरीक्षक होमेन्द्र बुढाथोकीले बताउनुभयो। प्रहरी उपरीक्षक बोगटीका अनुसार असोज 21 गते रञ्जितले सिमरौनगढ नगरपालिका 5 ककनपुर स्थित एसपी साइन मोटरसाइकल लिएर नेपाल भित्रने क्रममा पक्राउ परेका थिए। प्रहरीले उनलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्दा सैनु सल्लाह र बिनाका पनि संलग्न रहेको देखिएपछि असोज 23 गते उनीहरूलाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरू विगत लामो समयदेखि नक्कली नेपाली नोट नेपालमा विभिन्न माध्यमले भित्र्याउँदै आएको गिरोह नै रहेको बताएका छन्। जिल्ला प्रहरी कार्यालय 12 बाट बोर्डर एरियाहरूलाई फोकस गरेर चेक जाँचहरू एकदम टाइट गर्ने क्रममा हामीलाई सूचनाहरू आएको थियो। त्यो सूचनालाई आधार बनाएर हामीले यो सिमरौनगढ एरियालाई बेस बनाएर चेक पोइन्ट राखेका थियौँ। सिमरौनगढ नगरपालिकाको कनकपुर टोलमा इन्डियाबाट नेपालतिर आउँदै गरेको एउटा साइन मोटरसाइकलमा सवार एकजना भारत बिहार मोतिहारी पूर्व चम्पारण बस्ने वर्ष 25 को रञ्जित कुमार मुखियाले आफ्नो साथमा कम्मरको पेटीमा चाहिँ 1 लाख रुपियाँ र मोटरसाइकलको डिक्कीमा 8 लाख रुपियाँ 8 बन्डल गरेर जम्मा 9 लाख रुपियाँ बराबरको नेपाली नक्कली नोट चाहिँ उनले बोकेर ल्याएको अवस्थामा हाम्रो टोलीले पक्राउ गरी मोटरसाइकल सहित मान्छे सहित हामीले कारबाहीको लागि नियन्त्रणमा लियौँ। उहाँले निर्वाचन र चाडपर्वको मौका छोपी सिमरौनगढ इलाकाबाट नक्कली नोटको कारोबार गर्दै आएको अनुसन्धानले देखाएको बताउनुभयो। भारतीय आयल कर्पोरेसन आईओसीले पठाएको नयाँ मूल्य सूचीमा पेट्रोलियम पदार्थको मूल्य घटेर आए पनि नेपाल आयल निगमले भाव घटाएको छैन। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेसँगै आईओसीले पनि मूल्य घटाएर पठाएको हो। मूल्य घटेर आएसँगै नेपाल आयल निगम मासिक 2 अर्ब 28 करोड रुपैयाँ नाफामा जाने देखिएको छ। तर नेपाल आयल निगमले भने तत्काल मूल्य समायोजन नगर्ने स्पष्ट गरेको छ। यशोदा भण्डारीको रिपोर्ट। भारतीय आयल कर्पोरेसन आईओसीले असोज 15 गते नेपाल आयल निगमलाई पठाएको नयाँ मूल्य अनुसार पेट्रोलियम पदार्थको भाव घटेर आएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा आएको गिरावटका कारण आईओसीले पनि अघिल्लो पटकभन्दा मूल्य घटाएर नयाँ मूल्य सूची निगमलाई पठाएको हो। नयाँ मूल्य अनुसार पेट्रोलमा प्रति लिटर 6 रुपैयाँ 93 पैसा, डिजेलमा 14 रुपैयाँ 86 पैसा, हवाई इन्धनमा 16 रुपैयाँ र खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 52 रुपैयाँले घटेको छ। यो सँगै 15 दिनमा 1 अर्ब 14 करोड नाफामा जाने निगमको प्रक्षेपण छ। यसरी समग्रमा नेपाल आयल निगमलाई चाहिँ 1 लिटर पेट्रोलमा चाहिँ अहिलेको अवस्थामा चाहिँ 16 रुपैयाँ 32 पैसा नाफा छ
डिजेलमा चाहिँ 9 रुपियाँ 36 पैसा नाफा छ र एलपी ग्यासमा प्रति सिलिन्डर 325 रुपियाँ 44 पैसा चाहिँ अहिले पनि घाटेको अवस्थामा रहेको छ र समग्रमा आयल निगमलाई चाहिँ 15 दिनमा चाहिँ 1 अर्ब 14 करोड रुपियाँ चाहिँ नाफा हुने प्रक्षेपण गरिएको छ। नयाँ मूल्यबाट निगम नाफामा जाने देखिए पनि उपभोक्ताका लागि मूल्य नघटाउने निगमले स्पष्ट गरेको छ। नेपाल आयल निगमले आईओसीसँग खरिद गरेको पेट्रोलियम पदार्थको 21 अर्ब बक्यौता र नेपाल सरकारको 10 अर्ब ऋण गरी 31 अर्ब रुपैयाँ ऋण तिर्न बाँकी रहेकोले मूल्य समायोजन नभएको निगमको तर्क छ। हाम्रो 1 अक्टोबरमा चाहिँ प्राप्त भएको चाहिँ मूल्य सूचीको आधारमा चाहिँ हाम्रो अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय बजारमा पूर्ण पेट्रोलियम पदार्थको चाहिँ क्रुड आयलको मूल्य चाहिँ वृद्धि हुन थालिसकेको छ र आजको दिनमा चाहिँ प्रति ब्यारेल $97 भन्दा माथि पुगिसकेको छ भने र US डलरसँग नेपाली विनिमय दर पनि बढेर 132 पुगेको छ। तसर्थ यो नाफा दिगो समयसम्म रहेला भनेर हामीले चाहिँ आशा गर्न सक्दैनौँ। निगम नाफामा गएपछि मूल्य घटाउने दबाव पर्न थालेको छ। अन्तर्राष्ट्रिय स्तरमा कच्चा तेलको भाव घट्दा पनि निगमले नघटाएर ठूलो नाफा लिएको र जनतालाई मारमा पारेको भन्दै आलोचना हुन थालेको छ। जनताहरू तेलको भाव वृद्धिले गर्दाखेरि एकदमै समस्यामा परेका छन्। दुई छाक टार्न पनि एकदमै गाह्रो भइरहेको छ र अन्तर्राष्ट्रिय क्षेत्रमा त्यत्रो तेलको चाहिँ ब्यारेलमा चाहिँ अब 80-90 हुँदाखेरि पनि ब्यारेलमा $140 हुँदाखेरिको रेट अहिले तिरिरहेछौँ हामीले। त्यसकारण यो सरकार जति नालायक छ र यी राजनीतिक दलका नेताहरूले यो पक्षमा केही पनि बोलेका छैनन्, किनभने उनीहरूले त्यहीँबाट कमिसन खाने, घुसखोरी गर्ने र जनतामाथि चाहिँ प्रहार गर्ने यो एकदमै सत्य र तथ्य कुरा हो। दशैंपछि भर्खर कार्यालय खुलेकोले मूल्य समायोजनको विषयमा छलफल नभएको र निगम सञ्चालक समितिको बैठक बसेर मात्र यस विषयमा निर्णय हुने आयल निगमले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा यशोदा भण्डारी, काठमाडौँ। भारतीय आयल कर्पोरेसन आईओसीले नेपाल आयल निगमलाई पठाएको नयाँ मूल्य सूचीमा पेट्रोलियम पदार्थको मूल्य घटेर आएको छ, तर निगमले तत्काल मूल्य समायोजन गरेर भाव घटाउने कुनै तयारी गरेको छैन। मूल्य घटेर आइसकै नेपाल आयल निगमलाई मासिक 2 अर्ब 28 करोड रुपैयाँ नाफा हुने प्रक्षेपण गरिएको छ, तर आम उपभोक्तालाई राहत दिने सम्बन्धमा निगमले आलटाल गरिरहेको छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, पेट्रोलियम पदार्थको मूल्य समायोजन हुन नसक्नुलाई तपाईं के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। नेपालमा त्यही हो, कमिसन हो। अब उनीहरूलाई अब हामी त कसरी थाहा पाउनु भन्दा पनि अब उनीहरू यो आयल कर्पोरेसन उनीहरू के हुन्छ, दसैँमा कति बोनस भत्ता बाँड्यो होला होइन, हामी जनतालाई कसले हेर्ने? अब भोट माग्दाखेरि आउँछन् नमस्ते नमस्ते गर्दै होइन, जनता त हामी मार परेका छौँ नि होइन। अब आयल निगम घाटामा छ भने किन बोनस बाँड्ने होइन, त्यो त बुझ्नु पऱ्यो नि त, सरकारले बुझ्नु पऱ्यो। तर उनीहरूकै खल्ती भर्नुपर्ने छ, भरिराखौँ। अब के जनता मारमै पर्छन्। त्यो त नेपालको कमजोरी, सरकारको आयल निगमको कमजोरी हो। यो सरकारको चाहिँ अब धेरै भ्रष्टाचारीको यो चाहिँ कमजोरी हो धेरै जस्तो। वास्तवमा के हो भनेदेखि यो चाहिँ जनताप्रति सरकारको कुनै पनि उत्तरदायित्व नभएको र सरकारमा भएका राजनीतिक दलका नेताहरूले कुर्सीको लागि मात्रै चाहिँ बहुदलीय व्यवस्था भने पनि दल मिलेर आफू सरकारमा जाने, आफ्नो कार्यकर्तालाई भरण पोषण गराउने, कार्यकर्ता धनी गराउने, जनतालाई चाहिँ मूल्य वृद्धि गराएर अचाक्ली मूल्य वृद्धि गराएर जनतामाथि चाहिँ एकदमै वज्र प्रहार गरेको छ। सर उता घटाएर आइरहेछ। हाम्रो यहाँ देशमा मात्रै के यो जहिले पनि हरेक सामान महँगो, पेट्रोल मात्रै हो र के भनौँ, चामल भनौँ कि घिउ भनौँ कि खाद्य सामान त्यस्तै महँगो, यो पेट्रोल त्यस्तै महँगो छ। यो नेताहरूले खान नपाएर हो कि? यस वर्ष असोजको झरीले हजारौंलाई घरबार विहीन बनायो भने थुप्रै भौतिक संरचनाहरूमा क्षति पुर्याएको छ। गएको बिहीबारदेखि लगातार परेको वर्षाले विशेष गरी पश्चिमी भेगमा मुख्य राजमार्गहरू समेत अवरुद्ध बने। नदीहरू पुलमाथि बग्न थाले। यसरी परेको अविरल वर्षाले ठूलो धनजनदेखि दशैंका बेला सवारी आवत जावतमा समेत समस्या। त्यस क्षेत्रमा अझै पनि पानी पर्ने क्रम रोकिएको छैन। मेनुका लम्सालको रिपोर्ट।
दशैंको चटारोका बेला निरन्तरको असोजे झरीले जनधनको ठूलो क्षति गर्यो। नवमीदेखि लगातार परेको वर्षाले मुख्य राजमार्गहरू अवरुद्ध बनेसँगै सवारी आवागमन पनि प्रभावित बने। राजधानीका नदीनालामा पनि भेल उर्लिएसँगै किनारका बस्ती जोखिममा परे। दशैं तथा अन्नबाली भित्र्याउने समयमा विशेष गरी देशको पश्चिमी भेगमा अविरल वर्षा हुँदा बासिन्दाले दुःखद समयको सामना गर्नु परेको छ। त्यही त अहिले पनि बल्ल चाहिँ यहाँबाट मुहान निकाल्ने भने यो पानी अब यही छ, अब किन बल्ल चाहिँ भएन। यो सम्बन्धित प्राविधिकको पनि यहाँ कमजोरी होला। अब यहाँ सबै बल्ल चाहिँ पाइप साइप उठाएर यताउता गरेर सबै निकास हुने भने यो सौगतले भट्टा बनाएको छ। अनि भट्टा बनाउँदाखेरि बाँस बनाएको छ, त्यहीको अलिकति डुड हाल्यो, त्यो बाटो पनि आयो र अनि घुमेर उतातिरबाट भट्टातिर गएर उता जौता भरियो र अनि हाम्रो गाउँ पर्छ, टोलमा पर्छ पानी। एकदम टल्लो पानी आयो, अनि 7 बजेतिर पानी आयो, 6 बजेतिर अनि हामी निक्ल्यौँ। हाम्रो धानबाली त केही छैन, सबै लग्यो। घरको अवस्था त नजुक छ, अझै पानी छ तर भित्र गएको छ, भित्र एक बित्ता जति पानी भित्र पसेको। गएको बिहीबार मात्र देशका विभिन्न 23 स्थानमा बाढी पहिरोजन्य घटना भएका छन्। उक्त घटनामा परि 2 जनाको मृत्यु भएको छ भने 2 जना बेपत्ता भएको तथ्याङ्क छ। यस अवधिमा अनुमानित 23 करोड 1,40,000 क्षति भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्कमा उल्लेख छ। यस्तै शुक्रबार आएको बाढी तथा पहिरोले काठमाडौँ लगायत अन्य जिल्लामा जनधनको क्षति पुर्यायो। वर्षाजन्य 29 वटा घटनामा 3 जनाको ज्यान गयो। गत शनिबार देशभर बाढी पहिरोले 23 वटा घटना निम्त्यायो, जसमा परि 2 जनाले ज्यान गुमाए। घटनामा परि 8 जना घाइते भए। आइतबार पनि जुम्ला, प्युठान, सल्यान, धादिङ, जाजरकोट र दाङ जिल्लामा गएको पहिरोमा परि 15 जनाको मृत्यु भएको राष्ट्रिय विपद प्राधिकरणको तथ्याङ्क छ। यसरी दिनानुदिन दुःखद घटना निम्तिरहँदा मौसम पूर्वानुमान महाशाखाले भने अझै करिब 1 साता नेपालमा मनसुनको प्रभाव रहने जनाएको छ। हाल नेपालमा उत्तर पूर्वी राजस्थानको आसपास रहेको न्यूनचापीय क्षेत्रको प्रभाव रहेको हुँदा सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाका साथै यी प्रदेशका 1-2 स्थानमा धेरै वर्षाको सम्भावना रहेको जनाएको छ। मनसुन सक्रिय अवस्थामा नै पुगेको हुनाले विगत केही दिनदेखि विभिन्न ठाउँहरूमा वर्षा भइरहेको अवस्था चाहिँ छ र यति बेला चाहिँ मनसुनलाई सक्रिय बनाउने प्रणाली चाहिँ पश्चिमतर्फ सरेको हुनाले पूर्व र मध्यतिर अलि वर्षा कम भएको छ भने गण्डकीदेखि सुदूरपश्चिमसम्म चाहिँ अझै पनि आजको अवस्थासम्म पनि बदली र वर्षाको क्रम जारी नै छ। मनसुन अब अझ केही 7 दिन जति नेपालमा रहने चाहिँ सम्भावना देखेको छ। देशको थोरै स्थानमा भारी तथा 1-2 स्थानमा अति भारी वर्षाको सम्भावना भएकाले ती क्षेत्रका नदीहरूमा जलको बहाव स्तर बढ्न सक्ने र पहाडी क्षेत्रहरूमा पहिरोहरूको जोखिम बढ्न सक्ने भएकाले उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। सगरमाथा टेलिभिजनका लागि जिल्ला सहकर्मी र क्यामेरामा केशव तिमल सेनाका साथमा मेनुका लम्साल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि युक्रेनको राजधानी किभमा रुसी हवाई आक्रमण तीव्र, 8 जनाको मृत्यु, किभमा मात्रै 83 वटा मिसाइल प्रहार। र अन्डर 15 महिला साफ च्याम्पियनशिप फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक, खेल नोभेम्बर 1 देखि 11 सम्म बङ्गलादेशमा हुँदै। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले युक्रेनको राजधानी किभमा हवाई आक्रमण तीव्र बनाएको छ। आज बिहानैदेखि रुसले युक्रेनको राजधानी किभमा 83 वटा मिसाइल प्रहार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युक्रेनका सेना प्रमुख जनरल भलेरी
जालोग्नीले 75 मध्ये 41वटा मिसाइललाई हवाई रक्षा प्रणाली मार्फत निष्क्रिय पारिएको दावी गरेका छन्। रुसी आक्रमणबाट 8 जनाको मृत्यु हुनुका साथै 24 जना घाइते भएको समाचारमा उल्लेख छ। रुसले युक्रेनको राजधानी कीवका ऐतिहासिक र महत्त्वपूर्ण भवनहरूलाई लगातार निशाना बनाइरहेको युक्रेनी अधिकारीहरूले दावी गरेका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले ऊर्जाका आधारभूत संरचनालाई निशाना बनाएको बताएका छन्। यसैबीच युक्रेनी राजधानी कीव स्थित जर्मनीको वाणिज्य दूतावासको भवन पनि रुसी मिसाइलको निशानामा परेको छ। यी हवाई हमलाको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पनि पुष्टि गरेका छन्। अब पालो अर्थ समाचारको। आइतबार 44 अङ्कले बढेको नेप्सी परिसूचक सोमबार 27 अङ्कले गिरावट आएको छ। साताको दोस्रो कारोबारको दिन सोमबार नेप्सी परिसूचक 27.16 अङ्कले घटेर 1871.22 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 1.44 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 1.56 अङ्कले र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.89 अङ्कले घटेको छ। सोमबार कारोबारमा आएका 233 कम्पनीको 31,55,695 किता सेयर 97,17,67,714 रुपैयाँको कारोबार भएको छ। नेप्सीका 13 उपसमूहमा म्युचुअल फन्ड बाहेक 12वटा उपसमूहको सूचक घटेको छ, जसमा हाइड्रो पावर, फाइनान्स र विकास बैंक उपसमूहको सूचक 2% भन्दा धेरै घटेको छ। समाचारमा अब पालो खेल समाचारको। बांग्लादेशमा आयोजना हुने अन्डर 15 महिला साफ च्याम्पियनसिपको खेल तालिका सार्वजनिक भएको छ। साउथ एसियन फुटबल फेडरेसन साफले आज खेल तालिका सार्वजनिक गरेको हो। ढाकामा हुने प्रतियोगितामा नेपाल सहित आयोजक बांग्लादेश र भुटानले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिता आगामी नोभेम्बर 1 देखि 11 सम्म हुनेछ। नेपालले पहिलो खेलमा भुटान विरुद्ध खेल्नेछ। नेपाल र भुटान बीचको खेल नोभेम्बर 3 मा हुनेछ। त्यस्तै नेपालले दोस्रो खेलमा बांग्लादेशसँग नोभेम्बर 5, भुटानसँग फेरि नोभेम्बर 9 र नोभेम्बर 11 मा पुनः बांग्लादेशसँग खेल्नेछ। डबल राउन्ड रोबिन लिगको आधारमा हुने प्रतियोगिताको शीर्ष टोलीले उपाधि जित्नेछ। प्रतियोगिताको तयारीका लागि नेपालका 30 जना खेलाडीहरू बन्द प्रशिक्षणमा रहेका छन्। मुख्य प्रशिक्षकमा भगवती राणा मगर, सहायक प्रशिक्षकमा मंगल महर्जन र गोलकिपर प्रशिक्षकमा छन्नु राम चौधरीको नेतृत्वमा नेपालले तयारी गरिरहेको छ। सन् 2022 को अन्तर्राष्ट्रिय रोबोटिक्स प्रतिस्पर्धामा भाग लिने 18 वर्ष मुनिका खेलाडीहरूलाई विदाई गरिएको छ। सोमबार रोबोटिक्स एसोसिएसन लगायतका सङ्घ संस्थाले नेपालका तर्फबाट प्रतिस्पर्धामा भाग लिने प्रतिस्पर्धीहरूको विदाई गरेको हो। 18 वर्ष मुनिको उमेर समूहका नेपाली खेलाडीहरूको टिमले स्विजरल्यान्डको जेनेभामा आयोजना हुने अन्तर्राष्ट्रिय रोबोटिक्स प्रतिस्पर्धामा भाग लिनेछन्। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। कांग्रेस सभापति शेरबहादुर देउवाको उम्मेदवारी विरुद्ध उजुरी, नागरिकता र मतदाता नामावलीमा जन्म मिति फरक पर्यो। हाइड्रोजन बिक्री गरी देशलाई समृद्ध बनाउन सकिने अर्थमन्त्री शर्माको दावी। जलस्रोतलाई हरित हाइड्रोजनका रूपमा विकास गर्ने ऊर्जा मन्त्रीको भनाइ।
बलात्कार आरोपमा पक्राउ परेका क्रिकेटर सन्दीप लामिछाने उप 7 दिनको म्याथप हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतको अनुमति। युक्रेनको राजधानी किभमा रुसी हवाई आक्रमण तीव्र 8 जनाको मृत्यु किभमा मात्रै 83 वटा मिसाइल प्रहार। र अन्डर 15 महिला साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक खेल नोभेम्बर 1 देखि 11 सम्म बङ्गलादेशमा हुने। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।